दिन थियो 31 जनवरी 2026 शनिबार म मेरो फ्यामिलीलाई लिएर क्यानेरी वर्फ घुम्न गएको थिएँ। यो ठाउँलाई चाहिँ लन्डनको फाइनान्सियल एन्ड बिजनेस हब भनेर पनि चिनिन्छ। अनि यसै ठाउँमा चाहिँ तपाईँ आउनुभयो भने एकदमै हल्का हल्का बिल्डिङहरू, स्काई स्क्रैपर्सहरू साथसाथै एकदमै ब्युटिफुल वाटरफ्रन्टहरू पनि देख्न सक्नुहुनेछ। यही चिजहरू हेर्ने भनेर संसारबाट बेला बेलामा मान्छेहरू आउने गर्दछन् यो ठाउँमा। तर हामी भने अर्कै उद्देश्य लिएर गएका थियौँ यो ठाउँमा, जुन उद्देश्य थियो यहाँको लाइट सो हेर्ने। हरेक वर्षको जनवरी सेकेन्ड विकदेखि एन्ड अफ जनवरी 31 अफ जनवरीसम्म चाहिँ यहाँ चाहिँ बेलुकी 5 बजेदेखि 10 बजेसम्म लाइट सो हुने रहेछ, जसलाई चाहिँ विन्टर लाइट फेस्टिभल पनि भन्दो रहेछ। त्यही हेर्नको लागि भनेर हामी यहाँ पुगेका थियौँ। लाइट सो हुने चाहिँ बेलुकी 5 बजेदेखि मात्र रहेछ, तर हामी चाहिँ अलिक छिट्टो दिउँसै पुगेको भएर यहाँ अझै पनि डे लाइट नै छ। तर यहाँ अगाडि हेर्नुहुन्छ भने एउटा सानो पोखरी रहेछ, जहाँ चाहिँ अघि नै म्युजिकको धुन अनुसार चाहिँ यहाँ लाइट सुरु भइसकेछ। तर यो बेलुकी तिर हेर्न आउनु भने चाहिँ पक्का पनि एकदमै राम्रो देखिन्छ। अब चाहिँ बिस्तारै लाग्यो अर्को लाइट सोतिर। हेर्दा पनि अनौठो किसिमको लाइट देखियो यहाँनिर। रिङ शेपमा बनाइएको रातो कलरको एलइडी लाइट स्कल्पचर रहेछ यो। यति मात्र होइन, यहाँको वरिपरिको भ्यू पनि कति आकर्षक अनि दामी छैन त, मनै लोभ्याउने खालको। हामी सबै परिवारले निकै नै इन्जोय गर्यौं। अब हेर्नुस् अल्को यी बिल्डिङहरूलाई कति मजाले मिलाएर ठड्याइएको छ। यस्तो लाग्छ आकाश नै छोइरहेको जस्तो। त्यसै कारणले त भनिएको होला गगनचुम्बी भवन भनेर। हाम्रो यात्रालाई फेरि जारी राख्दै लाग्यौं अर्को गन्तव्यतिर। हामी चारै परिवार एक अर्कासँग हाँसो ठट्टा गर्दै गर्दै वरिपरिको सुन्दर दृश्यहरूको अवलोकन गर्दै अगाडि बढिरह्यौं। Hello guys. Hello. Hello. Are you guys having fun so far? Yeah. No. So much fun. आहा, यहाँबाट पनि अत्यन्त सुन्दर दृश्य देखिँदो रहेछ है। वाउ, जति अगाडि बढ्यो त्यति नै लोभलाग्दो भ्यू, अति सुन्दर। त्यही भएर होला जति हिँडे पनि थकाइ लागेको महसुस नै नहुने। अझ यो लोकेसनबाट त सेन्ट्रल लन्डनको राम्रो भ्यू देखिँदो रहेछ। आहा, क्या दामी। युकेको सबैभन्दा अल्को स्काई स्क्रैपर पनि स्पष्टसँग देख्न सकिन्छ यहाँबाट। अब हेर्नुहोस् फेरि यहाँनिर यत्रो ठुलो लाइट क्युब राखेको छ। थरी थरीको कलर डिस्प्ले गर्ने कस्तो मजाको जायन्ट क्युब हेर्नुहोस् त। फेरि यताको माहौल छुट्टै छ। जेउस अनेक प्रकारका लाइट सोहरूले धेरै मानिसहरूको आकर्षण खिचिरहेको थियो यो ठाउँले। एउटा राम्रो उदाहरण हो यो। अगाडि बढ्दै जाने क्रममा हामी अर्को अनौठो लाइट डिस्प्ले हुँदै गरेको ठाउँमा ठोकिन पुग्यौं। यो कस्तो खालको लाइट डिस्प्ले रहेछ भनेर एकछिन उभिएर हेर्यौं। यो लाइट चाहिँ तपाईको पंखा घुम्दा म्युजिकको बिट अनुसार कलर चेन्ज हुने रहेछ। यो पनि राम्रै लाग्यो।
Lulu, यता हेर लुना मन पऱ्यो लाइट रमाइलो छ जे होस् यहाँको वातावरण अनि मान्छेहरूको चहल पहल देख्दा लाग्थ्यो कसैले पनि कति पनि थकानको महसुस नै गरिरहेका थिएनन् Everyone get to see line number 7 in the room garden. Please move on to number 8. Number 7 is close tonight. वाउ ल हेर्नुहोस् यहाँभित्र कति मजाले डेकोरेसन गरेर राखेको यो हो एचएसबीसी ब्याङ्कको हेडक्वार्टर यो पनि यहाँको एउटा अल्को स्काई स्क्वापर्समा पर्दछ यो लगायत यहाँ अरू पनि धेरै अल्का बिल्डिङहरू छन् Lulu, are you not scared with a lion? It's gonna bite you, look. Lula, get some cash. Get some cash from the machine. Ah, it's a free cash here, no? It's a bank, big bank. Hello. Keep moving, Lulu. Come on, let's go. अब यतातिरको वाटरफ्रन्ट भ्यू पनि हेरिहालौँ न त कति रमाइलो छ छैन त हेर्दा यस्तो लाग्छ एउटा सपनाकै संसार हो कि जस्तो के छ यता के हो रेस्टुरेन्ट हो त What is that? Let's go, bro. अब भने चाहिँ अहिलेसम्मकै सबैभन्दा आकर्षणको लाइट सोतिर आइपुगे जस्तो लाग्छ है मलाई यो चाहिँ निकै भिन्दै स्टाइलको लाइट डिस्प्ले लाग्यो है मलाई जुन चाहिँ बजिरहेको म्युजिकको बिट अनुसार 3D कलर चेन्ज हुँदो रहेछ which is really cool and amazing हामीले अहिलेसम्मकै सबैभन्दा लामो समय स्पेन्ड गरेको भनेको यही नै हो किनकि यहाँको रमाइलो नै अलिक फरक किसिमको थियो साथै हामी पनि हिँड्दा हिँड्दा थाकिसकेको अवस्था थियो
धेरै हिँडेपछि पक्कै पनि भोक पनि लाग्ने नै भयो। ब्यागमा अलिअलि फलफुल लगेको थियो र पो चट्ट बसेर खान पायो, नत्र त गाह्रो पो छ त। त्यसपछि हामी चारैजना मजाले बसेर अगाडिको 3D लाइट डिस्प्ले हेर्दै मानिसहरूको चहल पहल हेर्दै समय बिताउन थाल्यौं। अब यत्रो हिँडिसकेपछि थकाई अनि भोक पनि धेरै नै लाग्नै भयो। फलफुलले मात्र भोक मेटिँदैन हजुर। त्यही भएर हामी खानेकुराको हन्टिङतिर लाग्यौं। लकी एनफ त्यही नजिकै पिज्जा र क्यारिबियन फुडको स्टल रहेछ। बल्ल बल्ल लामो लाइन पार गरेर पिज्जा र क्यारिबियन खान हात परेपछि त मनै आनन्द भयो। अनि त फेरि फर्केर पहिले बसिरहेकै ठाउँमा गएर दरो पेट पूजा सुरु भयो। 15 पाउन्ड यति लाग्यो। कति हो त्यसलाई? Show me the pizza guys, show me the food. Show me the food, Lulu. Are you guys starving? Yes. Let's start then. Come on. Hey Lulu, खाएर देखो त। Yummy? Thank you guys. ल छिटो खाऊ, चिसो हुन्छ। It's getting cold now. अब त्यत्रो खाएपछि फेरि इनर्जी ब्याक त आउने नै भयो। अनि त लाग्यो सबैजना फेरि अर्को गन्तव्यतिर फेरि खाना त पचाउनै पर्यो। अब हेर्नुहोस् है, यहाँको फेरि आफ्नै पाराको रमाइलो छ। सबैजना रुखमा लड्काइएको थरी लाइट सोको अवलोकन गर्दै पहिलाहरू अगाडि अगाडि बढाउँदैछन्। वाउ, ल हेर्नुहोस् त वरिपरि चारैतिर रङ्गी बिरङ्गी लाइट्सहरू कति मजाले डेकोरेसन गरेर राखेको। इट्स सो ब्युटिफुल। लाइट फेस्टिभल भनेर त्यत्तिकै भनेको चाहिँ होइन रहेछ है। फेरि कहाँ ठोकिन पुगेछ। यो केटाकेटीको आँखा पनि कता कता पुग्छ। क्रेप्सको स्टलमा पो आइपुगेको रहेछ हामी। फेरि खानाको अर्को लट सुरु गर्नै पर्ने अवस्था। यस्तै छ, के गर्ने हजुर। What are you waiting for? जाडो भयो रे अहिले। जाडो भयो अहिले। ज्याकेट चाहिँ लाउँदैन। हामी केही समय क्रेप्सको स्वाद लिँदै आकर्षक लाइटको गुलाबी रङमा भिज्दै एउटा सानो सुन्दर वाटरफ्रन्टको अगाडि बसेर आनन्द लिन थाल्यौं। यसको एउटा छुट्टै मजा थियो। केही बेरपछि सायद बेलुकीको 8 बजेतिर थियो होला, हामी घर फर्किने तर्खरमा लाग्यौं किनकि जाडोको मात्रा पनि बढ्न सुरु गरिसकेको थियो। अलराइट, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा ड्याङ्ग एक लाइक ठोक्न नबिर्सनु होला। साथै रातो कलरको सब्स्क्राइब बटनलाई पनि एक शट हान्दिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next time.